नमस्कार, म प्रदीप भुसाल। तपाईलाई स्वागत छ कान्छु फिल्म्स मा। मान्छेको जीवन कतिखेर के आइपर्छ पत्तै हुँदैन भनिन्छ, दशा बाजा बजाएर आउँदैन। आज यस्तो सम्म हुन्छ भनेर कसले सोचेको थियो र? हो, आज यस्तै भएको छ हुप्सेकोट गाउँपालिका देउराली ४ मा। हामीले यो भन्दा पहिलाको अघिल्लो भिडियोमा पनि बिरामीको अवस्थाको बारेमा भिडियो बनाएर प्रस्तुत गरेका थियौँ। उक्त भिडियो हेरी केहीले सहयोग रकम बिरामीको उपचार खर्चको लागि पठाउनु भएको छ र धेरैले म पनि सहयोग गर्छु भन्ने प्रतिक्रिया तथा खबरहरू भने आइरहेका छन्। उक्त बिरामी जिनमाया राणा मगर को उपचार खर्चको लागि देश तथा विदेशमा रहनुहुने मनकारी दिदीभाइ दाजुबहिनी तथा आमा बुवाले पठाउनु भएको सहयोग रकम आज हामीले बिरामी र उनका श्रीमानलाई सहयोग पठाउनु भएको मनकारी दाताहरूको नाम, पठाएको रकम र उहाँहरूको फोटो सहित भिडियोमा प्रस्तुत गरेका छौँ र सहयोग पठाउनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कान्छु फिल्म्स परिवार। र अब बिरामीको उपचार गराउनको लागि अस्पतालसम्म लाने र बिरामीको अवस्था के कस्तो छ भनेर तपाईहरूमाझ जानकारी दिइरहनेछौँ। नमस्कार, म प्रदीप भुसाल। तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ हुप्सेकोट गाउँपालिका देउराली ४ मा हामीले अस्ति मात्र एक बिरामीको भिडियो हालेका थियौँ दर्शकबिनहरू र उसै बिरामीको अवस्था देखेर मनकारी देश तथा विदेशमा रहनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूले सहयोग पठाउनु भएको थियो। आज हामी त्यही सहयोग रकम लिएर आज यसै देउराली तर्फ आएका छौँ र अहिले बिरामीको अवस्था के भइरहेको छ, अब उपचारको लागि के कस्तो पहलहरू भइरहेको छ भनेर आज हामी यसै तर्फ आएका छौँ। र पहिला हामीले उहाँहरूलाई सहयोग गर्नुभएका दाताहरू, सहयोगी मनका हामीले यहाँ नाम भन्न गइरहेका छौँ। हामीलाई सहयोग पठाउनुहुने पोखराबाट, सोमापुनबाट रु नेपाली 5000 रुपियाँ पठाउनु भएको थियो उहाँहरूको उपचारको लागि। र त्यस्तै गरी जाउलाखेल ललितपुर काठमाडौँबाट चिम्मी दोर्जेबाट रु नेपाली 15000। त्यस्तै गरी युएस अमेरिका नवाङ रिन्जिनबाट रु 10000। त्यस्तै गरी युएस अमेरिका जम्पा पाल्डेनबाट रु 19000। र यसै गाउँको उसको हुप्सेकोट गाउँपालिकाबाट रु 15000 रुपियाँ उहाँहरूको बिरामीको उपचारको लागि केही सहयोग हुन्छ कि केही उपचारमा लाग्ने केही रकमहरूको लागि केही उहाँहरूले सहयोग गर्नुभएको थियो। र आज हामीले उक्त रकम चाहिँ नि हामीले उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। यो चाहिँ नि तपाईँहरू डिटेल समात्नु होला होइन। उहाँहरूले चाहिँ नि पठाउनु भएको तपाईँहरू जुन तपाईँको श्रीमती हुनुहुन्छ उहाँको उपचारको लागि मैले यहाँ नाम पनि वाचन गरिसकेँ। र उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूलाई तपाईँको श्रीमतीको अवस्था झन् यस्तो देखेर होइन सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? मैले नभेट्ने त सकेको छैन, फोनभरिमा धन्यवाद दिन चाहन्छु। जुन देश भए पनि, जुन नेपाल जहाँ भए पनि उसलाई राम्रो धन्यवाद दिन चाहन्छु। यस्तो म दुःख व्यक्तिलाई हेर्नु भएको जनसङ्ख्याहरूलाई धेरै धेरै धन्यवाद छु। अब यस्तै राम्रोसँग हेरिदिनु म धेरै धेरै। र तपाईँ र हामीलाई अझै पनि धेरै फोन आइरहेको छ, हामी पनि अझै सहयोग गर्छौँ, अझै के कस्तो हुन्छ बताउँदै जानु होला भनेर होइन। हामीलाई नि धेरै फोन आइरहेको छ, तपाईँहरूलाई पनि फोन आइरहेको होला होइन। अझै सहयोग गर्छु भन्ने एउटा तपाईँहरूमा एउटा धारणा, एउटा प्रतिक्रियाहरू दिइरहनु भएको छ। र त्यस्तै गरी अबको प्रोसेस के भइरहेको छ, बिरामीको अवस्था अहिले कस्तो छ, अझ हामी जाने अब आज जाने अस्पताल पनि लाने कुरा रहेको छ। र अस्पतालमा गएर पनि डक्टरहरूको प्रतिक्रिया के आउँछ, बिरामीको अवस्था के छ, उपचारको लागि कति खर्च हुन्छ, कति खर्च हुँदो रहेछ त भनेर आज हामी अस्पतालसम्म नि गएर उहाँको बिरामीको अवस्थाहरू हामीले देखाउनेछौँ दर्शकबिनहरू। र यस्तै गरी होइन, तपाईँको छोरा कति वर्ष हुनुभएको थियो? मेरो छोरा अहिले 12 वर्ष पुग्यो। 12 वर्ष हुनुभयो तर पढ्नु भएको छैन। पढाइ छोड्नु भयो, के कारणले छोड्नु भयो त? रकम कमी भएको कारणले अब जा भन्ने भएन, अब त्यही बेहोरास भएर हिँड्छ। अब पढ भन्दा आफूसँग रकम नभएपछि के गर्ने, जुटाउन सकेन। भनेपछि आर्थिक अवस्थाकै कारणले तपाईँको 12 वर्षीय छोरा जुन अहिले भनेको पढ्ने उमेर हो होइन, पढ्ने उमेरमा तपाईँको छोराले अहिले पढ्नु भएको छैन है? पढ्ने पनि सकेको उसले पढेको छैन, मैले पढ भन्नु पनि सकेको छैन कि मसँग आर्थिक कमजोरी भएर म ठिकै आफ्नो पैसा कमाउँदै दिनमा काम गर्दै बुढीले उपचार गर्दा ठिकै हुन्छ। अब छोराले पढ भन्ने कसरी सक्नु म हो, क्षमता पनि छैन पढ भन्न सक्ने पनि। आजभोलि जमाना यस्तो छ, दिनको 2-2.5 मासु छोराछोरीले अब दिन्न भने अब के दिन्न भन्ने सबै छोराछोरीले खान्छ। हाम्रो छोराछोरीले हेरेको बस्ने कुरा भएन, त्यहाँ स्कुल हिँड्नै छोड्यो। अहिले चाहिँ तर अब चाहिँ अब कसैले हामीलाई नि धेरै फोन गर्नुभएको थियो, अब म पनि पढाइदिन्छु जस्तो नि एउटा कुरा गर्नुभएको थियो होइन। अब बच्चा बालबच्चाहरूको त अहिले पढ्ने उमेर हो, कम्तीमा नि उहाँलाई त पढाउनु त पऱ्यो नि। अब त्यस्तै सहयोग पाएको छ भने मैले पनि धेरै ऊ गर्छ, छोराछोरी राम्रो होस् भनेर ऊ छ। मेरो पनि एउटै छोरा हो, त्यो एउटा छोरा पनि नपढेर यहाँ बिग्रिएर आएछ। आफूसँग ऊ नभएर सम्पत्ति नभएको कारणले, अब सम्झि नभएको कारणले छोराले स्कुल जा भन्ने पनि सकेको छैन। अब स्कुलमा माग्छ पैसा, अब स्कुल माग्दा हामी दिनै सक्दैन। त्यहाँबाट स्कुलले सरहरूले गाली गर्छ, पिट्छ, त्यहाँबाट ऊ स्कुल जाने डराउँछ। त्यही कारणले अब जा भन्ने सकेको छैन। मान्छे अलि श्रीमतीलाई चाहिँ तपाईँले नै हेर्नु भएको छ है, अब नहेरेर कसले हेर्ने, कोही छैन बुढीलाई हेर्ने। छोरा कमाउने सक्ने छैन अहिले। अब छोराले कमाएर सक्ला त अब 3-4 वर्ष पनि सक्ला, अहिले सक्ने छैन। अब 12 वर्ष पुगेछ भर्खर। तपाईँको भन्छ श्रीमतीलाई चाहिँ अब 5-6 महिनादेखि यस्तो रोगले च्याप्यो होइन। पहिलाको अवस्था र अहिलेको अवस्थामा तपाईँले के फरक पाउनुहुन्छ? पहिलाको विगतका होइन, पहिला सन्चो हुँदाका सम्झिँदा तपाईँहरूलाई के चिज याद आउँछ? तपाईँ के गर्ने, रुने मात्र मन लाग्छ पहिलाको सम्झिँदा। अहिले त्यो सम्झ्यो भने त्यो कुरा गरेर रुने मन लाग्छ। त्यो बितिरहेको कुरा के कहिले अब के नकोटाउँ जस्तो लाग्छ। अब गयो त्यो कोट्याएर पनि काम छैन। त्यही भएर म बुढी यस्तै हो भनेर म दुःख पखाएर बस्छु। अब भाग्यले जे दिन्छ त्यही गर्ने हो। हामीलाई हेर्ने मान्छे छ होला, कतै कतै देखिन्छ, कतै होला, गर्छ गर्ने व्यक्तिले। ठिकै छ, ऊ घर कसैले सहयोग गऱ्यो भने जाउँला ठुलो हस्पिटल भनेर बसेको छ। दर्शकबिनहरू र तपाईँहरूले पठाउनु भएको सहयोग रकमहरू हामीले नि बुझायौँ र धेरैले अझै म सहयोग गर्छु भन्ने कुराहरू पनि उहाँहरूले आश्वासन एउटा प्रतिक्रियाहरू दिइरहनु भएको छ। र अब चाहिँ नि उहाँलाई उपचार गर्नको लागि के कति लाग्छ, कस्तो अवस्था छ अहिले, बिरामीको अवस्था के छ भनेर अस्पतालमा गएर पनि हामीले तपाईँहरूमा उक्त भिडियोहरू प्रस्तुत गर्ने नै छौँ। र अब चाहिँ नि होइन, अब सहयोग त आइरहेको छ, आउँदै गइरहेको छ होइन। अब फेरि पनि आउला पनि होइन। अब अस्पताल लगिसकेपछि होइन, अब डक्टरहरूको भनाइ पहिला नि एकचोटि त लानुभएको थियो होइन, के छ अब कति जति खर्च लाग्छ जस्तो भन्ने प्रतिक्रिया उसले भन्दा पैसा यस्तो यस्तो हुन्छ, 2-2.5 लाख अझै लाग्छ। अब पैसा जुटाऊ, अब मुख बार्नुपर्छ, पैसा जुटाऊ, सन्चो हुन्छ। खास उहाँको होइन केही मुख बार्ने अब पहिला केही खानुहुन्थ्यो कि पहिला चाहिँ नि रक्सीहरू खानुहुन्थ्यो उहाँले? पहिला उसको छोरा जेठो छोरा बितेको हो, त्यो छोरा बितेको कारणले खान्थ्यो अलिअलि। मैले नखाऊ भन्नु पनि सकेन, खान्थ्यो। उसको छोरा बितेको त्यसको उसले खाथ्यो पिरले, त्यही खाँदा खाँदा बानी पछि अहिले त खानुहुन्न नि, अहिले त खानु भएन है त्यस्तो खानेकुराहरू। अहिले चाहिँ म आफै केयर गरेछ, खान्न केयर गर्नुलाई हेर्नु होला। आफ्नो फ्यामिलीले केयर नगरेर कसलाई गर्छ? आफ्नो फ्यामिलीले केयर गरेछ। म काम गर्दै ऊ दबाई किन्दै खिलाउँदै गरेछ। अब सन्चो हुन्छ कि भन्दा जहिले हेर्छ त्यस्तै देख्छ। अब ठुलो हस्पिटल लान सकेको छैन, यो गाउँघर क्लिनिकमा लगेछ। गाउँघर क्लिनिक त्यस्तै हो, पैसा मात्र ढुट्ने हो। त दबाई दिएछ, पठाइदिन्छ, त्यो दबाईले काम गरेको छैन। जसो झन् त्यस्तै छ। अब पानी हप्तामा पानी फाल्ने हो। अब कहिले भ्यासेन भन्छ, कहिले भ्याउन्न भन्छ, कहिले के भन्छ। अलिक ठुलो अस्पतालमा गएर होइन केही सहयोग रकमहरू आइरहेको छ, अझै पनि आउला होइन के कस्तो हुन्छ। तपाईँहरूले कति पनि पिर नमान्नु होला, तपाईँको साथमा हामी छौँ, बुझ्नु नि। बिरामीलाई के कस्तो हुन्छ 24 घन्टा हामीलाई फोन गर्नु होला, हामी आउनेछौँ। कहाँ लानुपर्छ होइन, के कस्तो हुन्छ, अबको पल के गर्दा ठिक होला भनेर हामी तपाईँको साथमा छौँ। र यो भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरू भएका होइन एउटा साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सहयोगहरू गरिरहनु भएको छ र अझै पनि गर्ने एउटा अपेक्षा राख्दछौँ होइन। त्यस्तै गरी थोरै बिरामीतर्फ नै सोध्न चाहन्छु होइन, तपाईँलाई होइन अब सहयोगहरू गरिरहनु भएको छ, तपाईँ अब त्यति बोल्न नि जान्नुभएको होइन होइन, अब सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ तपाईँले? धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहनुहुन्छ होइन। अब चाहिँ नि हामीले होइन अब यही पलमा चाहिँ अब केही अस्पतालहरू पनि गइन्छ होइन। अस्पताल जाँदा अब तपाईँको अवस्था कस्तो हुन्छ होइन, अब कस्तो हुन्छ, अब त्यसपछिको अवस्था के छ भनेर हामीले फलोअपहरू भिडियोहरू नि गरिरहनु भएको छ, गरिरहन्छौँ होइन। तपाईँले खास अहिलेको अवस्था कस्तो छ, कति गाह्रो हुन्छ तपाईँलाई? पेट गाह्रो हुन्छ, त्यही पेट गाह्रो हुन्छ, हिँड्न उठ्न बस्न गाह्रो होइन, एकदम गाह्रो। अन्त तपाईँलाई त श्रीमानले नै हेरिरहनु भएको छ नि होइन, के खाइराख्नु भएको छ तपाईले? अहिले तपाईले खास खानाहरु खानुहुन्छ कि के छ? रोटी। रोटीहरु मात्र खानुहुन्छ है? रोटी। फलफुलहरु, जुसहरु, जुसहरु, फलफुल, रोटीहरु, दाल साल दाल। दाल साल खानुहुन्छ हैन? अहिले हेर्दिनु त्यो फलफुल। हैन ल ठीक छ ठीक छ। ल दर्शकबिनहरु आजलाई यति नै हैन र जुनजुनले सहयोग गर्नु भएको छ, सहयोगहरु रकमहरु पठाइरहनु भएको छ उहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी अझै पनि सहयोगको अपेक्षाहरु राख्न चाहन्छौ र अबको प्रस्तुतिहरु के हुन्छ अब अस्पतालमा हैन अब अस्पताल उपचार खर्चहरु कति लाग्छ भनेर हामीले आगामी भिडियोहरुमा पनि प्रस्तुत गर्दै जाने छौं र यतिन्जेलसम्म यस भिडियो हेरेर साथ दिनुभयो र यस भिडियोलाई धेरै भन्दा धेरै शेयर गरी अझै मनकारी युवा मनकारी मानिसहरुसम्म पुर्याइदिनु होला भन्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल र क्यामेरामा साथ दिनुहुने चिरञ्जीव भुसाल जुन मायालु मिडियाबाट हुनुहुन्छ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन जान्छु। हस्त धन्यवाद।